1 अरबको बजेट नियोजन भएको छ र यो कार्यक्रम गत हप्ता सम्माननीय प्रधानमन्त्रीज्यूले स्टार्टअप नेसन 2030 को कन्फरेन्सको बखत अनलाइन एप्लिकेसनको समुद्घाटन गर्नुभएको छ र हामीले 11 गते भदौको 11 गते राष्ट्रिय गोरखापत्र दैनिकमा सूचना प्रवाह गरेर म्यानुअलबाट र अनलाइन एप्लिकेसन गर्न सकिन्छ भन्ने काम अगाडि बढाएका छौँ र यही कामलाई चाहिँ सहज तरिकाले कर्जा प्रवाह होस् र यसको सुरक्षण पनि होस् भनेर आज राष्ट्रिय वाणिज्य ब्याङ्कसँग र निक्षेप तथा कर्जा सुरक्षण कोषसँग समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ। 1 अरबको हाम्रो कोषलाई यतिखेर सूचना प्रवाह गरेर देशभरि यसलाई आह्वान गरिसकेका छौँ। अस्ति मात्रै यसलाई हामीले सम्माननीय प्रधानमन्त्रीज्यू, उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू समेतको उपस्थितिमा अरू निजी क्षेत्र समेतलाई सहभागी गराएर एउटा भव्य कार्यक्रमको आयोजना पनि गरेका थियौँ। त्यही दिन हामीले यसको सूचनाको सार्वजनिकरण गर्ने र पछि हाम्रो कार्यालयको तर्फबाट अहिले सूचना पनि आह्वान भएको छ। यो कार्यक्रमलाई अरू निजी क्षेत्रले पनि उत्साहपूर्वक लिएको स्थिति छ। गत सालदेखि नै हामीले यो कार्यक्रममा सहभागिता जनाउँदै पिटी क्षेत्रको कार्य जुन गर्नुपर्ने थियो त्यसमा हाम्रो अहम भूमिका रहेको सबैलाई अवगत गराउन चाहन्छु। गत साल पनि हामीले 183 वटा कर्जाको लिस्टिङ गऱ्यौँ। स्टार्टअप कर्जा भनेकै त्यस्तो कर्जा हो जसले चाहिँ उद्यमशीलताको विकास गरी नव सोचहरू लिएर आउने, रोजगारको अवसर सृजना गर्ने, आयलाई चाहिँ इन्क्रिज गर्ने